क्लासमा प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी यसको बारेमा डिस्कस गरेका थियौँ। प्रिन्सिपल अफ वर्क एन्ड इनर्जीमा हामीले चाहिँ यो जुन कुनै पनि पार्टिकलमा लागेको फोर्सले गर्ने वर्क डन, त्यहाँ डिफ्रेन्ट फोर्सहरू लागिरहेको हुन्छ, तिनीहरूले गर्ने वर्क डन भनेको इज इक्वल टु फाइनल काइनेटिक इनर्जी माइनस इनिसियल काइनेटिक इनर्जी। अब यसलाई अर्को फर्ममा पनि लेख्न सकिने भयो, इनिसियल काइनेटिक इनर्जी प्लस सम अफ वर्क डन बाई फोर्स एक्टिङ अन अ पार्टिकल इज इक्वल टु फाइनल काइनेटिक इनर्जी अफ द पार्टिकल। त्यो भनेको प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी फर अ पार्टिकल। यो प्रिन्सिपल अफ वर्क एन्ड इनर्जीलाई हामीले डिफाइन गर्यौँ। यसमा यो रिलेसन कस्तो बेलामा युज गर्ने भनेको थिएँ मैले, यदि हामीलाई फोर्स, मास, भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन दिनु पर्यो भने त्यो केसमा चाहिँ हामीले प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी युज गर्ने है। अनि हाम्रो एफ इजिकल टु एमए भनेको फोर्स, मास एन्ड एक्सिलरेसनको रिलेसन चाहिएको बेलामा हामीले एफ इजिकल टु एमए इक्वेसन युज गर्छौँ फोर्स, मास एन्ड एक्सिलरेसनको। वर्क एन्ड इनर्जी प्रिन्सिपल भनेको चाहिँ हामीलाई फोर्स, मास, भेलोसिटी र डिस्प्लेसमेन्टको रिलेसन चाहिएको बेलामा हामीले प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी युज गर्छौँ। यो हामीले अस्ति डिफाइन गर्यौँ। यसलाई हामीले चाहिँ अर्को फर्ममा यसरी लेख्न सकिन्छ, काइनेटिक इनर्जीलाई टीले रिप्रेजेन्ट गर्यौँ। T1 भनेको इनिसियल काइनेटिक इनर्जी, T2 भनेको फाइनल काइनेटिक इनर्जी। T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2। यो भनेको T1 प्लस 1 देखि 2 सम्म पुग्दाखेरि, 1 पोइन्टदेखि 2 सम्म पुग्दाखेरि हुने वर्क डन, सबै फोर्सले गर्ने वर्क डन इज इक्वल टु T2। यो इक्वेसन याद गरौँ हामीले। यो इक्वेसन याद गरिसकेपछि अब आज यसको प्रब्लमहरू गर्छौँ। यसको अब प्रब्लमहरू कसरी गर्ने भनेर म स्टेपहरू भनेको थिएँ। पहिला हामीले चाहिँ फ्री बडी डायग्राम बनाउनु पर्यो, अनि त्यसपछि त्यसमा हामीले वर्क एन्ड इनर्जी प्रिन्सिपल लगाउने। T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2। काइनेटिक इनर्जी भनेको सधैँ पोजिटिभ हुन्छ। फोर्सले चाहिँ कति बेला वर्क गर्छ त भन्दा, फोर्स डज वर्क when it moves through a displacement in the direction of force। डिस्प्लेसमेन्ट के अरे जुन डिरेक्सनमा फोर्स लगाएको छ त्यसमा डिस्प्लेसमेन्ट भयो भने मात्र फोर्सले वर्क डन गर्ने भयो। वर्क इज पोजिटिभ when force component is in same sense of direction as its displacement। यदि फोर्स र डिस्प्लेसमेन्टको चाहिँ सेम सेन्स, सेम डिरेक्सन छ भने त्यति बेला हामीले वर्कलाई पोजिटिभ लिने, अदरवाइज इट इज नेगेटिभ। अब त्यसपछि हामीले वर्क डन बाई वेटले गर्ने वर्क डन, अनि त्यसपछि वेट अफ अ फोर्स, के अरे वर्क अफ अ फोर्स, अनि वर्क अफ अ स्प्रिङ, त्यो सबैको फर्मुलाहरू हामीले हेरिसक्यौँ। त्यही फर्मुलाहरू हामीले चाहिँ यो समेसन U1 to 2 गर्ने बेलामा त्यति बेला युज गर्ने, कुन कुन फोर्सहरू लाग्छ र त्यसले गर्ने चाहिँ वर्क डन के हुन्छ त्यो लिने। त्यसपछि T1 भनेको हाफ एम V1 स्क्वायर हुन्छ, T2 भनेको हाफ एम V2 स्क्वायर हुन्छ। त्यसरी हामीले वर्क एन्ड इनर्जी प्रिन्सिपल लगाएर प्रब्लमहरू सल्भ गर्न सकिन्छ। यो इक्वेसन याद गर्नु पर्यो, T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2। T1 भनेको इनिसियल काइनेटिक इनर्जी, यो भनेको वर्क डन बाई अल द फोर्सेस एक्टिङ अन अ पार्टिकल वाइल मुभिङ अ पार्टिकल फ्रम पोइन्ट 1 to पोइन्ट 2। त्यसपछि T2 भनेको चाहिँ फाइनल काइनेटिक इनर्जी अफ द पार्टिकल। अब त्यसै गरी यदि चाहिँ एउटा मात्रै पार्टिकलको केसमा त्यो भयो, यदि मल्टिपल पार्टिकल्सहरू छ, एउटा सिस्टमभित्र चाहिँ मल्टिपल पार्टिकल्सहरू छ भने त्यो केसमा चाहिँ के गर्न सकिन्छ भन्दा, द प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी क्यान बी एक्सटेन्डेड टु इन्क्लुड अ सिस्टम अफ पार्टिकल्स आइसोलेटेड विथिन अ इन्क्लोज रिजन अफ स्पेस। एउटा स्पेसमा इन्क्लोज भएको एउटा नम्बर अफ पार्टिकल्सहरूमा पनि हामीले प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी लगाउन सकिने भयो। अब हामीले सबै पार्टिकल्समा चाहिँ वर्क एन्ड इनर्जी प्रिन्सिपल लगाउँदाखेरि त्यो केसमा के हुने भयो भन्दा, एउटा पार्टिकलका लागि T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2, अनि अर्को नेक्स्ट पार्टिकलका लागि T2 प्लस समेसन U1 to 2 इज इक्वल टु T2 हुने भयो। त्यसरी हामीले गर्दै जाने भने त्यो सबैलाई एड गऱ्यौँ र एड गरिसकेपछि चाहिँ के हुन्छ भन्दा, यसलाई सम गरिसकेपछि हाम्रो जुन नम्बर अफ पार्टिकल्सका लागि के हुन्छ, समेसन T1 प्लस समेसन U1 to 2 इज इक्वल टु समेसन T2।
समेसन T1 भनेको सबै पार्टिकल्सहरुको इनिशियल काइनेटिक एनर्जी प्लस त्यसमा लाग्ने वर्क, त्यसमा हुने वर्क डन इज इक्वल टु sum of final kinetic energy of all the particles. In this case, the initial kinetic energy of the system plus work done by all the external and internal force acting on the system is equal to final kinetic energy of the system. सबै पार्टिकल्स का लागि अब यदि नम्बर अफ पार्टिकल्स 2-3 वटा पार्टिकल छ भने सबैका लागि सम गरेर हामीले गर्न सकिने भयो। अब त्यसपछि अर्को टर्म डिफाइन गरौँ। We define power at the time rate at which work is done. पावर भनेको रेट अफ वर्क डन हैन, वर्क डन हुने रेट लाई चाहिँ हामीले पावरले डिफाइन गर्ने भयो। हामीले कुनै पनि मोटर अर इन्जिन सेलेक्ट गर्दाखेरि पावर इज मच मोर इम्पोर्टेन्ट क्राइटेरिया देन द एक्चुअल अमाउन्ट अफ वर्क टु बी परफर्मड। हामीले मोटर इन्जिनहरु सेलेक्ट गर्ने बेलामा सधैँ पावरको अनुसार चाहिँ सिलेक्सन गर्छौं। त्यो कुन रेटमा चाहिँ काम गर्न सक्छ, वर्क डन चाहिँ कुन रेटमा गर्न सक्छ भनेर त्यो सिलेक्सन क्राइटेरियामा चाहिँ हामीले पावर एकदम इम्पोर्टेन्ट भयो। अब if del u is the work done during the time interval del t, then average power during the time interval is average power is equal to del u by del t. एउटा टाइम इन्टरभल del t मा del u वर्क डन हुन्छ भने एभरेज पावर भनेको त्यतिबेला del u by del t हुन्छ। अब लेटिङ del t अप्रोच 0, यो del t लाई चाहिँ हामीले 0 तिर अप्रोच गर्यो भने यसलाई चाहिँ हामीले के लेख्न सकिन्छ, पावर इज इक्वल टु du by dt। अब हाम्रो du भनेको के छ, substituting the scalar product f dr for du. du भनेको f dot dr छ। We can write power is equal to du by dt is equal to f dot dr by dt. यो dr by dt भनेको के हुन्छ, चेन्ज अफ पोजिसन अफ अ पार्टिकल हैन, त्यो भनेको के हो, भेलोसिटी। रेट अफ चेन्ज अफ पोजिसन अफ अ पार्टिकल भनेको भेलोसिटी। पावर इज इक्वल टु f डट b, फोर्स र भेलोसिटी को डट प्रोडक्टले पावर को भ्यालु दिने भयो। पावर भनेको फोर्स र भेलोसिटी को डट प्रोडक्ट। पावर इज एक्सप्रेस्ड इन जूल पर सेकेन्ड, यो जूल पर सेकेन्ड मा एक्सप्रेस्ड हुने भयो। एन्ड दिस युनिट इज कल्ड वाट। वाट भनेर यो युनिटलाई डिफाइन गरिन्छ पावर को। अब अर्को युनिट भनेको हर्स पावर युज हुन्छ। हर्स पावर 1 हर्स पावर इज इक्वल टु 746 वाट। त्यो युनिटहरु भयो। अब त्यसपछि अर्को टर्म भनेको efficiency. The mechanical efficiency of a machine as the is defined as the ratio of the output work to the input work. मेकानिकल इफिसियन्सी, मेसिनको चाहिँ मेकानिकल इफिसियन्सी भनेको रेशियो अफ आउटपुट वर्क टु इनपुट वर्क। Mechanical efficiency of the machine is defined as ratio of output work to the input work. कुनै पनि मेसिनमा चाहिँ इनपुट वर्क कति दिएको छ, त्यसले कति आउटपुट निकाल्छ, त्यसबाट चाहिँ हामीले इफिसियन्सी निकाल्न सकिन्छ। This definition is based on assumption that work is done at a constant rate. यसमा वर्क चाहिँ कन्स्ट्यान्ट रेटमा गरिरहेछ भनेर हामीले यो एजम्पसन अनुसार यो फर्मुला युज गर्न सकिने भयो। अब त्यही हाम्रो चाहिँ जुन आउटपुट वर्क बाइ इनपुट वर्कलाई चाहिँ हामीले यसको रेशियोको टर्ममा इनपुट वर्क कति टाइममा चाहिँ कति इनपुट वर्क दियो र आउटपुट वर्क कति दियो भनेर चाहिँ त्यो टाइमको रेशियोमा लियौं भने त्यतिबेला चाहिँ त्यो के हुने भयो, du by dt भनेको हाम्रो चाहिँ पावर छ। The ratio of the output to input work is therefore equal to ratio of rate at which output and input work are done, and we have efficiency is equal to power output by power input. यसलाई चाहिँ इफिसियन्सीलाई पावर आउटपुट बाइ पावर इनपुटको रेशियोमा पनि लेख्न सकिने भयो, आउटपुट वर्क बाइ इनपुट वर्कको रेशियोमा पनि लेख्न सकिने भयो। यो दुईटा टर्म पनि डिफाइन गर्यो, पावर र इफिसियन्सी। पावर भनेको f र b, फोर्स इन्टु भेलोसिटी को चाहिँ डट प्रोडक्ट। अनि त्यसपछि इफिसियन्सी भनेको आउटपुट वर्क बाइ इनपुट वर्क। इफिसियन्सी इज इक्वल टु पावर आउटपुट बाइ पावर इनपुट। ल हामी फर्स्ट क्वेशन यो गर्छौं। यो चाहिँ हामीले प्रिन्सिपल अफ वर्क एन्ड एनर्जी युज गरेर गरिन्छ। ल सबैले क्वेशन सारौँ।
Two blocks are joined by an inextensible cable as shown. If the system is released from rest, determine the velocity of block A after it has moved 2 meters. Assume that coefficient of kinetic friction between block A and the plane is mu k is equal to 0.25 and the pulley is weightless and frictionless. हामीले के गर्नु पर्यो ब्लक ए का लागि छुट्टै फ्री बडी डायग्राम बनाउनु पर्यो ब्लक बी का लागि छुट्टै फ्री बडी डायग्राम बनाउनु पर्यो ब्लक ए मा चाहिँ हामीले t1 प्लस समेसन u1 to 2 is equal to t2 गरेर हामी एउटा इक्वेसन निकाल्नु पर्यो त्यसपछि बी बाट बडी बी का लागि पनि त्यसरी नै इक्वेसन निकाल्नु पर्यो हामीले यसमा चाहिँ के भनेको छ हामीलाई के को रिलेसन चाहिएको छ भन्दा डिटरमाइन फोर्स दिएको छ हैन फोर्स चाहिँ हामीलाई अब यसमा वेट लाग्ने भयो अरु अब कुन कुन फोर्सहरु लाग्छ त्यो हेर्छौं अहिले फ्री बडी डायग्राम बनाइसकेपछि अनि हामीलाई रिलेसन के को निकाल्ने भन्दा चाहिँ एउटा भेलोसिटी अफ ब्लक ए आफ्टर इट हैज मुभ्ड 2 मिटर भेलोसिटी र डिस्प्लेसमेन्ट को रिलेसन चाहियो भने हामीले चाहिँ ओकेन एनर्जी प्रिन्सिपल लगाउँछौं हेरौं अब फर्स्टमा हाम्रो भयो क्वेशन सारिसक्यो हैन सबैले अब ब्लक ए मा हेरौं ब्लक ए मा v1 भेलोसिटी सुरुमा चाहिँ रेस्टमा छ भनेर भनेको छ अनि त्यसपछि भेलोसिटी निकाल्ने भनेको छ 2 मिटर मुभ गरिसकेपछि रिलिज फ्रम रेस्टबाट रिलिज गर्यो v1 = 0 v2 को भ्यालु हामीले चाहिँ v2 = v भनेर यसको भ्यालु निकाल्नु पर्यो अब यसमा लाग्ने फोर्सहरु एउटा वेट लागिरा हुन्छ डाउनवर्ड नर्मल फोर्स यो डाइरेक्सनमा लागिरा हुन्छ अब यसलाई यो केबलमा लाग्ने फोर्स यसलाई एफसी भने पनि भयो या टेन्सन भनेर जेले रिप्रेजेन्ट गर्न पनि सकिने भयो एफसी भनेर केबलले लगाएको फोर्स भयो त्यसपछि यो जुन डाइरेक्सन यसको अपोजिट डाइरेक्सनमा कुन फोर्स लाग्छ फ्रिक्सनल फोर्स लाग्छ अब हामीले केबलले लगाएको फोर्स र यो जुन फ्रिक्सनल फोर्स छ यसले प्रोड्युस गर्ने वर्क हेरौं र त्यसपछि त्यो चाहिँ ओकेन एनर्जी प्रिन्सिपलमा लगाऊ हेरौं है यो बडी ए मा लाग्ने फोर्सहरु भनेको एन ए डब्ल्यू यो दुईटाले वर्क गर्दैन किनभने यसको डिस्प्लेसमेन्ट भनेको यो दुईटासँग परपेन्डिकुलरली छ त्यही भएर नर्मल र वेटले चाहिँ यो बडीमा वर्क गर्दैन यसमा वर्क गर्ने भनेको दुईटा फोर्स छ एउटा चाहिँ केबलको फोर्स अर्को भनेको फ्रिक्सनल फोर्स हाम्रो एफसी भनेको केबलको फोर्सलाई रिप्रेजेन्ट गरिरहेछ एफए भनेको फ्रिक्सनल फोर्सलाई रिप्रेजेन्ट गरिरहेछ अब हेरौं डिनोट द फ्रिक्सन फोर्स बाइ एफए एफए ले फ्रिक्सन फोर्सलाई रिप्रेजेन्ट गर्यो फोर्स एक्जर्टेड बाइ केबल बाइ एफसी अब यसमा एमए भनेको हामीलाई 200 केजी दिएको छ डब्ल्युए भनेको कति भयो 1962 न्यूटन अब त्यसपछि एफए यो जुन फ्रिक्सनल फोर्स छ एफए भनेको म्यु के एन है म्यु के एन यो केसमा चाहिँ भर्टिकल फोर्स लिँदाखेरि एनए भनेको कति आउँछ डब्ल्युए को भ्यालु बराबर आउँछ 1962 = 490 न्यूटन अब त्यसलाई हामीले ओकेन एनर्जी प्रिन्सिपल युज गर्यौं t1 + u1 to 2 = t2 इनिशियल भेलोसिटी चाहिँ के छ 0 छ प्लस वर्क डन बाइ फोर्स एउटा भनेको यो जुन एफसी फोर्स छ एफसी फोर्सले चाहिँ कति डिस्प्लेसमेन्ट गरेको छ 2 मिटर डिस्प्लेसमेन्ट गरेको छ डिस्प्लेसमेन्ट र एफसी को डाइरेक्सन सेम भइसकेपछि यसलाई हामीले के लिन्छौं पोजिटिभ लिन्छौं अब त्यसपछि एफए भनेको यो फ्रिक्सनल फोर्स अपोजिट डाइरेक्सनमा लागिरहेछ डिस्प्लेसमेन्टको अपोजिट डाइरेक्सनमा लाग्छ सधैं त्यही भएर हामीले यो टर्मलाई चाहिँ के लिन्छौं नेगेटिभ माइनस एफए * 2 मिटर = हाफ एमए v स्क्वायर हामीलाई v को भ्यालु निकाल्नु छ ब्लक ए का लागि गरेको हेरौं है ब्लक ई का लागि हामीले मास ए भनेको 200 केजी दिएको छ भेलोसिटी v1 = 0 v2 = v भनेर एजम्पसन गरेका छौं v1 इनिशियली एट रेस्टमा छ भनेर दिएको छ त्यही भएर v1 = 0 भयो
अब त्यसपछि त्यसमा लाग्ने फ्री बडी डायग्राम बनाउने, त्यसमा लाग्ने फोर्सहरू हेर्नु पर्यो। एउटा WA याने अनि फ्रिक्सनल फोर्स लाग्ने भयो, अर्को चाहिँ फोर्स अफ अ केबल, अरू त्यसलाई टीले रिप्रेजेन्ट गर्न पनि सकिन्छ। अब यसमा FC भनेर रिप्रेजेन्ट गरेको छ, फ्रिक्सनल फोर्सलाई FA भनेर रिप्रेजेन्ट गरेको छ। अब यो जुन फोर्स अफ अ केबल र फ्रिक्सनल फोर्स दुईटैले वर्क डन गर्छ। अब त्यो वर्क डन कति गर्छ त? फ्रिक्सन FC ले चाहिँ डिस्प्लेसमेन्टको सेम डिरेक्सन भएकाले FC इन्टु 2 गर्ने भयो। अब FA भनेको फ्रिक्सनल फोर्स भनेको अपोजिट डिरेक्सन, डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा छ भनिसकेपछि हामीले माइनस FA इन्टु 2 मिटर लिनु पर्यो। अब फ्रिक्सनल फोर्स लिनका लागि म्यु के इन्टु यन हुन्छ फर्मुला। फ्रिक्सनल फोर्सको फर्मुला भनेको म्यु इन्टु यन हो। अब यन भनेको हामीले चाहिँ यो समेसन FA गरेर निकाल्न सकिन्छ। त्यो भ्यालु भनेको इज इक्वल टु WA हुन्छ। त्यसबाट हाम्रो फ्रिक्सनल फोर्स भनेको कति आउँछ? 490 न्युटन। ल बडी बी का लागि गरौँ यसरी नै। वर्क एन्ड इनर्जी फर ब्लक बी। ब्लक बी का लागि के हुन्छ त फोर्सहरू? कुन कुन लागेको हुन्छ? कुनले चाहिँ वर्क डन गर्छ? ब्लक बी का लागि सबैले ट्राई गरौँ। त्यसमा कुन कुन फोर्स लागिरहेको हुन्छ र त्यसको भ्यालु, अब त्यो हामीले वर्क एन्ड इनर्जी प्रिन्सिपल लगाउँदा त्यसको भ्यालु के हुन्छ, इक्वेसन कस्तो आउँछ त्यो निकालौँ ल। बडी डायग्राम हेरौँ। बडी ब्लक बी का लागि एउटा चाहिँ यो फोर्स अफ अ केबल माथि अपवर्ड डिरेक्सनमा लागिरहेछ, अर्को WB भनेको डाउनवर्ड डिरेक्सनमा लागिरहेछ। फ्री बडी डायग्राममा एउटा फोर्स अफ अ केबल अपवर्ड डिरेक्सनमा, अनि त्यसपछि WB भनेको वेट डाउनवर्ड डिरेक्सनमा लागिरहेछ। ल मलाई भन त अब T1 भनेको यो केसमा चाहिँ के हुने भयो? T1 भनेको यो केसमा 0 नै हुन्छ, किनभने यो पनि रेस्टबाट नै स्टार्ट गरिरहेको हुन्छ। अब भनौँ वर्क डन चाहिँ के हुन्छ? वर्क डन भनेको के हुन्छ यो केसमा? वेट, एउटा वर्क डन बाई वेट, अर्को वर्क डन बाई के हुने भयो कि फोर्स एक्जर्टेड बाई केबल।
त्यो भनेपछि अब हाम्रो वर्क डन बाई वेट भनेको के हुन्छ WB इन्टु 2 मिटर। अब यो चाहिँ यो टर्म पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ पोजिटिभ हुन्छ है किनभने हाम्रो यो जुन WB भनेको डाउनवर्ड डिरेक्सनमा लागिरहेछ डेल वाइ भनेको पनि डाउनवर्ड डिस्प्लेसमेन्ट पनि डाउनवर्ड डिरेक्सनमै छ त्यही भएर यो टर्म चाहिँ पोजिटिभ हुने भयो अब यो FC को वर्क डन भने FC ले गर्ने वर्क डन भनेको चाहिँ के हुन्छ माइनस नेगेटिभ हुन्छ किनभने वर्क डन भनेको चाहिँ यो केसमा के अरे यो फोर्स भनेको चाहिँ अपवर्ड डिरेक्सनमा लागिरहेछ डिस्प्लेसमेन्ट भनेको चाहिँ डाउनवर्ड डिरेक्सनमा लागिरहेछ 2 इज इक्वल टु यसको मास कति दिएको छ हाफ इन्टु MB V स्क्वायर यसको भेलोसिटी पनि a को जस्तो नै सेम हुने भयो हामी त्यही इक्वेसन लगाउँछौं फ्रम द फ्री बडी डायग्राम ब्लक बी को फ्री बडी डायग्रामबाट चाहिँ के भयो भन्दा MB इज इक्वल टु 300 kg WB भनेको कति छ 300 इन्टु 9.81 2940 न्युटन भयो अब T1 प्लस समेसन U1 to 2 इज इक्वल टु T2 T1 भनेको 0 भयो प्लस WB इन्टु 2 मिटर माइनस FC इन्टु 2 मिटर इज इक्वल टु हाफ MB V स्क्वायर इक्वेसन 1 र 2 आयो 2940 इन्टु 2 minus FC2 is equal to 1/2 300 V square यो सेकेन्ड इक्वेसन आयो है ब्लक बी को इक्वेसन आयो अब हामीले इक्वेसन 1 र इक्वेसन 2 लाई याड गर्दियौं भने यो जुन FC 2 मिटर भन्ने टर्म छ यो टर्म चाहिँ जाने भयो FC 2 मिटर FC इन्टु 2 FC इन्टु 2 भनेको यो दुईटा टर्मलाई हामीले क्यान्सल गर्न सकिने भयो अब बाँकीबाट हामीले v को भ्यालु निकाल्न सकिन्छ भेलोसिटी निकाल्ने भनेको छ यो v को भ्यालु हामीले यो दुईटा इक्वेसन 1 र इक्वेसन 2 लाई एड गरेर निकाल्न सकिने भयो भेलोसिटी v को भ्यालु कति आउँछ हेरौं So 11.72 हो v को भ्यालु भनेको 4.43 मिटर पर सेकेन्ड हाम्रो यो दुईटा इक्वेसनलाई एड गर्दा यता FC को टर्म क्यान्सल हुने भयो यो चाहिँ 2940 इन्टु 2 माइनस 490 इन्टु 2 इज इक्वल टु हाफ इन्टु 200 V स्क्वायर प्लस हाफ इन्टु 300 V स्क्वायर गर्दा 4.43 मिटर पर सेकेन्ड कहाँ मिस्टेक गर्यो भयो सबैको 4.43 मिटर पर सेकेन्ड आयो आयो सर यसमा के त्यस्तो गाह्रो केही भएन हामीले चाहिँ एउटा बडी ब्लक ए का लागि
वर्क इनर्जी प्रिन्सिपल लगाएँ, ब्लक बी का लागि वर्क इनर्जी प्रिन्सिपल लगाएँ, दुईटाको चाहिँ अनि इक्वेसनहरू निकालिसकेपछि त्यसलाई सल्भ गरेर भेलोसिटीको भ्यालु निकाल्यो। यसमा अब अरु कुरा याद गर्नुपर्ने के त्यस्तो केही भएन। जुन डिरेक्सनमा चाहिँ फोर्स लगाएको छ त्यही डिरेक्सनमा डिस्प्लेसमेन्ट छ भने पोजिटिभ हुन्छ, जुन डिरेक्सनमा फोर्स लगाएको छ त्यसको अपोजिट डिरेक्सनमा डिस्प्लेसमेन्ट छ भने नेगेटिभ हुन्छ। ल अब यो क्वेसन हेरौँ। Question सार्यो, a spring is used to stop a 60 kg package that is sliding on a horizontal surface. The spring has a constant K is equal to 20 kilonewton per meter and is held by cables so that it is initially compressed 120 mm. The package has a velocity of 2.5 meter per second in the position shown and the maximum additional deflection of the spring is 40 mm. Determine A, the coefficient of kinetic friction between the package and surface. B, the velocity of the package as it passes again through the position shown. हाम्रो के भनेको छ भन्दा एउटा जुन स्प्रिङ छ यो स्प्रिङ भनेको एउटा 60 kg को प्याकेजलाई स्टप गर्नका लागि युज गरिरहेछ। द स्प्रिङ एज कन्स्ट्यान्ट K इज इक्वल टु 20 किलोन्युटन मिटर, यसको भ्यालु भनेको 20 किलोन्युटन मिटर छ एन्ड इज हेल्ड बाई अ केबल सो द्याट इट इज इनिसियल्ली कम्प्रेस्ड 120 mm। यसको इनिसियल पोजिसन भन्दा 120 mm चाहिँ कम्प्रेस्ड भएको छ, यो बुझौँ है। is held by cables so that it is initially compressed 120 mm. 120 mm पहिले कम्प्रेस भएर बसेको छ। अब प्याकेजको भेलोसिटी भनेको 2.5 मिटर पर सेकेन्ड इन द पोजिसन सोन एन्ड म्याक्सिमम एडिसनल डिफ्लेक्सन अफ द स्प्रिङ इज 40 mm। यसका लागि अझै 40 mm चाहिँ डिफ्लेक्सन हुन्छ, म्याक्सिमम डिफ्लेक्सन भनेको चाहिँ कति हुन्छ, अझै 40 mm, 120 mm पहिले चाहिँ कम्प्रेस गरेर राखेको छ। यो प्याकेज आएर एक्सट्र्याक्ट गरिसकेपछि अझै 40 mm चाहिँ कम्प्रेस्ड हुने भयो। एउटा चाहिँ डिटरमाइन कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन बिट्विन द प्याकेज एन्ड सर्फेस। अर्को भनेको बीमा चाहिँ के भनेको छ भन्दा भेलोसिटी अफ द प्याकेज एज इट पासेस एगेन थ्रु द पोजिसन सोन। अब यसबाट रिटर्न आएर फेरि यो प्याकेजबाट चाहिँ फेरि रिटर्न आएर यही पोजिसनमा आउँदाखेरिको त्यसको भेलोसिटी के हुन्छ, यो दुईटा कुरा सोधेको छ। भयो, बुझ्यो क्वेसन। एउटा प्याकेज आइरहेछ 60 kg 2.5 मिटर पर सेकेन्डमा, त्यसलाई रोक्नका लागि एउटा स्प्रिङ राखेको छ। त्यो स्प्रिङ चाहिँ पहिले इनिसियल्ली नै कम्प्रेस गरेको छ 120 mm। त्यसलाई रोक्नका लागि इनिसियल्ली नै 120 mm कम्प्रेस गरेको छ। यो केबलहरूले दुईटा केबलहरूले चाहिँ सपोर्ट दिएर
कम्प्रेस गरेर राखेको छ। जब यो प्याकेज यहाँ स्ट्राइक गर्छ त्यो अझै 40 mm बढी कम्प्रेस हुन्छ। अहिले जति कम्प्रेस गरेको छ त्यो भन्दा बढी 40 mm कम्प्रेस हुन्छ। अब हामीले चाहिँ के निकाल्नु पर्यो भन्दा यसको काइनेटिक फ्रिक्सनको भ्यालु निकाल्नु पर्यो। अर्को भनेको फेरि यो रिटर्न आइसकेपछि यहाँबाट फर्केर गएपछि यो यहाँ स्ट्राइक हुन्छ, यहाँबाट फेरि यसले फोर्स लगाइसकेपछि यो फर्केर जान्छ। यही पोजिसनमा पुग्दाखेरि त्यसको भेलोसिटी के हुन्छ यो हेरौँ। हाम्रो इनिसियल केसको फर्स्ट केसका लागि ए का लागि हेरौँ के भनेको छ। इनिसियल भेलोसिटी 2.5 मिटर पर सेकेन्डले आएको छ। एउटा पोइन्ट के अरे यो जुन स्प्रिङ छ स्प्रिङमा गएर यसले चाहिँ अझै 40 mm कम्प्रेस गर्छ। इनिसियल पोजिसनबाट 40 mm कम्प्रेस गर्छ। यसको फाइनल भेलोसिटी के हुने भयो 0 हुने भयो। स्प्रिङमा गएर त स्टप हुने भयो। त्यो फाइनल भेलोसिटी भनेको त्यति बेला 0 हुन्छ। त्यो 0 भइसकेपछिको अब हाम्रो केसमा हामीले प्रिन्सिपल अफ वर्क एन्ड इनर्जी लगाउनु पर्यो। कुन कुन फोर्सहरू लाग्छ, कुन कुन फोर्सले चाहिँ यसमा वर्क डन हुन्छ त्यो निकाल्नु पर्यो। क्वेसन बुझ्यो सबैले? त्यसो भए अब गर्नतिर लागौँ। पहिला ए को लागि गरौँ, त्यसपछि बी को लागि गरौँ। ए का लागि गर्दाखेरि हाम्रो यो पोइन्टबाट 1 बाट 2 सम्म आउँदाखेरि हुने वर्क डनहरू हेर्नु पर्यो। T1 भनेको हाफ m v1 स्क्वायर हुन्छ। T2 भनेको इज इक्वल टु 0 हुने भयो यो केसमा, किनभने v2 0 छ। T2 0 भइसक्यो। अब त्यसपछि वर्क डन केले वर्क डन हुन्छ त? एउटा फ्रिक्सनल फोर्सले वर्क डन हुने होला, अर्को चाहिँ यो स्प्रिङको चाहिँ फोर्सले वर्क डन हुने होला। त्यो वर्क डनहरूलाई चाहिँ कन्सिडर गर्नु पर्यो। ल हेरौँ। अब हाम्रो पोजिसन 1 बाट पोजिसन 2 मा जाँदाखेरि v1 भनेको कति छ 2.5 मिटर पर सेकेन्ड छ। त्यही भएर T1 को भ्यालु भनेको हाफ m v1 स्क्वायर इज इक्वल टु 187.5 जुल है। भेलोसिटी v1 भनेको 2.5 मिटर पर सेकेन्ड दिएको छ v1 भनेको। त्यसबाट चाहिँ हाम्रो T1 भनेको 187.5 जुल भयो। अब v2 त्यो पोइन्टमा पुगिसकेपछि कम्प्रेस भइसकेपछि त त्यो रेस्टमा आउने भयो। त्यतिबेला भेलोसिटी कति हुन्छ त 0 हुन्छ। 0 भनिसकेपछि T2 को भ्यालु भनेको नि 0 हुने भयो। अब हाम्रो यसमा चाहिँ जुन पहिला स्प्रिङ चाहिँ इन्गेज नहुनु भन्दा अगाडि पहिला स्प्रिङ चाहिँ के हुन्छ भन्दा यो चाहिँ 600 mm डिस्टेन्स यो जति हुन्छ नि यो कभर गर्दाखेरि त स्प्रिङको फोर्स लागिसक्या हुँदैन। जब स्प्रिङमा गएर टच हुन्छ नि त्यसपछि मात्र स्प्रिङको फोर्स लाग्ने हो। त्यो याद गरौँ है। स्प्रिङको फोर्स भनेको चाहिँ हाम्रो यो पोइन्टबाट 40 mm डिस्टेन्समा मात्र लाग्ने हो। अरु यो भन्दा अगाडिको ठाउँमा त कुनै स्प्रिङको फोर्स लाग्दैन। त्यही भएर त्यति बेला चाहिँ हामीले कन्सिडर गर्ने फोर्स कुन मात्र हुने भयो F इक्वल टु म्यु के एन। हाम्रो W र n भनेको यो दुईटाले वर्क डन हुँदैन। हाम्रो फ्रिक्सनल फोर्स F इक्वल टु म्यु के एन लिएर हामीले सुरुको केसका लागि चाहिँ वर्क डन निकाल्न सकिने भयो। वर्क डन यति बेलाको केसमा वर्क डन कति हुन्छ त्यो निकाल्न सकिने भयो। ल हेरौँ। फ्रिक्सनल फोर्स भनेको चाहिँ के छ यसमा म्यु के एन छ। म्यु के एन भनेको म्यु के डब्लु। हाम्रो डब्लु भनेपछि कति आएको छ 588.6 न्युटन इन्टु म्यु के। यो भनेको हाम्रो फ्रिक्सनल फोर्स भयो। अब वर्क डन बाइ फ्रिक्सनल फोर्स भनेको के हुन्छ वर्क डन बाइ फ्रिक्सनल फोर्स भनेको यो केसमा हाम्रो डिस्प्लेसमेन्ट यो डिरेक्सनमा छ, वर्क डन चाहिँ यो डिरेक्सनमा छ भनेपछि नेगेटिभ हुने भयो। वर्क डन बाइ फ्रिक्सनल फोर्स U122 F इज इक्वल टु माइनस Fx इज इक्वल टु माइनस 588.6 न्युटन इन्टु म्यु के भनेको यो F भयो। X भनेको टोटल डिस्टेन्स कति मुभ गर्यो त यसले पहिला 600 mm चाहिँ यो डिस्टेन्स मुभ गर्यो यो पोइन्टबाट यो पोइन्टसम्म। फेरि त्यसपछि 40 mm पनि यो डिस्टेन्स मुभ गर्यो।
भनेपछि हामीले कति लिनु पर्यो डिस्टेन्स टोटल डिस्टेन्स लिने बेलामा 0.6 प्लस 0.4 मिटर भनेर लिनु पर्यो त्यसको भ्यालु भनेको कति आयो -377 जुल इन्टु म्यु के बुझौँ है यो क्वेसनमा पहिला सुरुमा हाम्रो स्प्रिङ इन्गेज हुनुभन्दा अगाडिको केसमा चाहिँ फ्रिक्सनल फोर्स मात्र लागेको हुन्छ फ्रिक्सनल फोर्स बाहेक अरू फोर्स लागेको हुँदैन अब जब स्प्रिङमा गएर चाहिँ इन्गेज हुन्छ स्प्रिङमा गएर इन्गेज भएपछि मात्र स्प्रिङ फोर्स लाग्ने हो अब फ्रिक्सनल फोर्स भनेको चाहिँ डिस्टेन्स कति डिस्टेन्स लाग्ने भयो त त्यो जति डिस्टेन्स मुभ गरेको छ त्यति डिस्टेन्स लाग्ने भयो यसले कति डिस्टेन्स मुभ गरेको छ 600 mm प्लस 40 mm भनेपछि 0.6 मिटर प्लस 0.04 मिटर त्यति फोर्स चाहिँ हामीले के त्यति वर्क डन चाहिँ यो फ्रिक्सनल फोर्सले गर्दा हुने वर्क डन हुने भयो त्यसको भ्यालु -377 इन्टु म्यु के बुझिरहेको छु यहाँसम्म बुझे सर अब हेरौँ हाम्रो अब स्प्रिङ यो बाहेक अब अर्को फोर्स कुन लाग्छ त स्प्रिङमा जब इन्गेज हुन्छ स्प्रिङमा इन्गेज भइसकेपछि लाग्ने फोर्स भनेको स्प्रिङको फोर्स लाग्ने भयो अब एउटा सुरुमा इनिशियल हुँदाखेरिको एउटा पी मिनिमम फोर्स लाग्छ र जति कम्प्रेस हुँदै गयो त्यति चाहिँ म्याक्सिमम फोर्सको भ्यालु चाहिँ इन्क्रिज हुँदै जान्छ हो कि हैन पहिला चाहिँ 120 mm मात्र कम्प्रेस गर्दाको केसमा मिनिमम फोर्स लागेको हुन्छ त्यसपछि अझै कम्प्रेस हुँदै गइसकेपछि फोर्सको भ्यालु पनि बढ्दै जान्छ स्प्रिङको लागि अब हाम्रो स्प्रिङको लागि यो केसमा चाहिँ फोर्स कुन डिरेक्सनमा लागेको छ हाम्रो कम्प्रेस्ड भएको स्प्रिङ छ भने स्प्रिङ कम्प्रेस्ड भएको केसमा चाहिँ यो स्प्रिङको इनिशियल लेन्थ भयो अब यसमा चाहिँ कम्प्रेस्ड भएको केसमा चाहिँ हाम्रो फोर्स भनेको कता लागिरा हुन्छ स्प्रिङले अपोजिट डिरेक्सनमा जता कम्प्रेस भइरहेछ यसको अपोजिट डिरेक्सनमा फोर्स लागेको हुन्छ अब जस्तो स्प्रिङ चाहिँ एक्सपान्ड भएर हामीले चाहिँ यसलाई एक्सपान्ड यसरी उ भएको केसमा चाहिँ यति बेला स्प्रिङले कता फोर्स लगाइरहेको हुन्थ्यो आफूतिर तानिरहेको हुन्थ्यो हैन स्प्रिङलाई चाहिँ कम्प्रेस गरिरहेछ भने त्यसले चाहिँ के गरेको हुन्छ अर्कोतिर धकेलिरहेको हुन्छ त्यही भएर यो केसमा पनि त्यही भयो फोर्स भनेको चाहिँ यो स्प्रिङको फोर्स पी भनेको चाहिँ कुन डिरेक्सनमा लागिरहेछ यो जुन अब्जेक्ट आइरहेको छ त्यो डिरेक्सनमा चाहिँ स्प्रिङ फोर्स लागिरहेछ यसले कम्प्रेस गर्यो हैन कम्प्रेस गरिसकेपछि यसले अपोजिट डिरेक्सनमा पुश गर्न ट्राई गरिरहेछ अब त्यति बेलाको स्प्रिङको फोर्सहरु हेरौं द भेरिएबल फोर्स P exerted by the spring does an amount of negative work equal to area under the force deflection curve of the spring force यो तलको एरिया बराबरको चाहिँ यसले वर्क डन के रे फोर्स लगाउँछ के रे वर्क डन गर्छ अब यसको लागि मिनिमम भनेको के छ मिनिमम फोर्स भनेको कति छ k * s हो नि फर्मुला मिनिमम फोर्स भनेको के छ k * s भनेको चाहिँ 20 किलो न्यूटन * 120 mm किलो न्यूटन पर मिटर * 120 mm त्यसलाई न्यूटनको टर्ममा लैजाँदा 2400 न्यूटन हुन्छ मिनिमम स्प्रिङको फोर्स भनेको कति हुन्छ 120 mm कम्प्रेस्ड छ 120 mm कम्प्रेस्ड भनेपछि k * s हो नि फोर्सको फर्मुला स्प्रिङको फोर्सको फर्मुला भनेको k * s हो कि हैन त्यही फर्मुला लगाइरहेको छ के भनेको 20 किलो न्यूटन पर मिटर यस भनेको त्यो केसमा 120 mm भयो k * s भनेपछि
20,000 into 0.12 मिटर गरेर 2400 न्युटन निकाल्यो मिनिमम स्प्रिङ फोर्स भनेको। अब म्याक्सिमम स्प्रिङ फोर्स भनेको के छ? पी म्याक्स भनेको के हुने भयो? मिनिमम पी मिनिमम प्लस त्यसपछि 40 mm अझै कम्प्रेस्ड हुन्छ नि। 40 mm अझै कम्प्रेस्ड हुँदाको केस भनेको के हुने भयो? 2400 प्लस 20 किलो न्युटन पर मिटर इन्टु 40 mm इज इक्वल टु 3200 न्युटन। इनिसियली 2400 न्युटन फोर्स लागेको हुन्छ। अब जति कम्प्रेस हुँदै गयो त्यति चाहिँ अब यसको फोर्सको भ्यालु चाहिँ के हुन्छ? इन्क्रिज हुँदै जाने भयो। 3200 न्युटन लाग्ने भयो 40 mm कम्प्रेस हुँदाको केसमा। भयो? यो बुझ्यो कि बुझेन? हामीले स्प्रिङ इनिसियली कम्प्रेस्ड छ, इनिसियली नै कम्प्रेस्ड छ, अझ त्यसमाथि चाहिँ हामीले अझै 40 mm कम्प्रेस्ड गर्यो त्यो आएको अब्जेक्टले। त्यही भएर त्यसमा दुईटा स्प्रिङ फोर्स लाग्ने हो, मिनिमम र म्याक्सिमम। त्यो दुईटाको एभरेज लिएर हाफ इन्टु पी मिन प्लस पी म्याक्स गर्यो भने एभरेज फोर्स कति एभरेज फोर्स लागिरहेछ त्यो निकाल्न सकिन्छ। अब यसमा लाग्ने एभरेज फोर्स भनेको के हुन्छ? हाफ इन्टु पी म्याक्स प्लस पी मिन हुन्छ है। पी मिन प्लस पी म्याक्स डिभाइडेड बाई 2 हुने भयो यसमा लाग्ने एभरेज फोर्स। अब वर्क डन बाई स्प्रिङ भनेको के हुन्छ? त्यसमा लाग्ने फोर्स एभरेज फोर्स भनेको पी एभरेज इन्टु डेल एक्स। डिस्प्लेसमेन्ट भनेको कति हुने भयो यस केसमा? 40 mm। अब हाम्रो यो जुन फोर्स छ यो फोर्स भनेको अपोजिट डिरेक्सन, डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा लागिरहेको हुन्छ। त्यही भएर यो टर्म भनेको के हुन्छ? नेगेटिभ आउँछ। हाफ पी मिन प्लस पी म्याक्स भनेको यो टर्म भनेको नेगेटिभ आउँछ। यो के इन्टु डेल एक्स भनेपछि यो ओक्डनको टर्म नेगेटिभ आउने भयो। -112 जुल, -112 जुल हुने भयो। अब टोटल वर्क डन बिट्विन पोजिसन 1 एन्ड 2 इज, यो दुईटाको बिचमा पोजिसन 1 एन्ड 2 को बिचमा हुने वर्क डन भनेको एउटा फ्रिक्सनल फोर्सले गर्ने वर्क डन भयो, त्यो भनेको -377 म्यु के भयो। अनि त्यसपछि अर्को भनेको यो जुन स्प्रिङ फोर्स छ स्प्रिङ फोर्सले गर्ने वर्क डन भनेको -112 जुल, त्यो भनेको टोटल वर्क डन व्हेन द ब्लक मुभ्स फ्रम पोजिसन 1 टु पोजिसन 2। पोजिसन 1 देखि पोजिसन 2 मा मुभ हुँदाखेरि एउटा फ्रिक्सनल फोर्स अर्को चाहिँ स्प्रिङ फोर्स, यो दुईटा फोर्स लागेको हुन्छ। त्यसको भ्यालु भनेको -377 म्यु के, अनि के अरे यो चाहिँ -112 जुल। यो भयो है। अब हाम्रो इक्वेसन लगाऊ। इक्वेसन के हुन्छ? T1 प्लस U1 to 2 T2 इज इक्वल टु T2 भयो। T1 को भ्यालु हामीलाई थाहा छ। T1 को भ्यालु भनेको 187.5 जुल छ। T2 को भ्यालु भनेको 0 छ र वर्क को भ्यालु भनेको कति छ? -377 म्यु के -112 इज इक्वल टु 0 हुने भयो। T2 को भ्यालु 0 भएपछि T1 भनेको 187.5 -377 म्यु के -112 इज इक्वल टु 0। T2 को भ्यालु 0 भयो। म्यु के को भ्यालु कति आउँछ? यसबाट हामीले म्यु के, त्यसमा अननोन भनेको के मात्र बाँकी रह्यो? कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन मात्र बाँकी रह्यो। त्यसको भ्यालु कति आउँछ? (0.2) हो सर। 0.2 0.2। यो चाहिँ केस हाम्रो मोसन फ्रम पोजिसन 1 देखि पोजिसन 2 सम्मको केसका लागि भयो है। अब पोजिसन 2 बाट पोजिसन 3, पोजिसन 2 बाट पोजिसन 3 भनेको यो क्वेशनमा के भनेको छ र? भेलोसिटी अफ द प्याकेज एज इट पासेस अगेन थ्रु द पोजिसन सोन। यो जुन पोजिसन छ यो पोजिसनबाट फेरि पास हुँदा यहाँ गएर स्प्रिङमा स्ट्राइक भयो, त्यसपछि यसले पुश गर्छ,
पुश गरिसकेपछि फेरि यो यही पोइन्टमा रिटर्न आउँदाखेरि यसको भेलोसिटी के हुन्छ अब यसमा चाहिँ के हुने भयो पोजिसन 2 भनेको चाहिँ यसको इनिशियल काइनेटिक एनर्जी लिनु पर्यो पोजिसन 3 भनेको यो पोजिसन जुन छ नि यो पोजिसन 3 भयो पोजिसन 3 को भनेको चाहिँ हाम्रो फाइनल काइनेटिक एनर्जी लिनु पर्यो अब त्यसमा वर्क डन के हुन्छ त ल हेरौँ हाम्रो इनिशियल v2 भनेको 0 छ इनिशियल भेलोसिटी अब यो फाइनल भेलोसिटी v3 भनेको निकाल्नु पर्यो हाम्रो अनि t1 भनेको चाहिँ यो केसमा 0 हुने भयो अब t3 भनेको के t2 भनेको 0 हुने भयो t3 भनेको चाहिँ हामीले हाफ m v3 स्क्वायर भनेर गर्न सकिने भयो अब वर्क डन के ले वर्क डन हुन्छ त यो केसमा के ले वर्क डन हुन्छ त्यो हेर्नु पर्यो एउटा फ्रिक्सनल फोर्स नै हुन्छ अर्को स्प्रिङ फोर्स नै हुन्छ अब डिरेक्सन हेरौँ डिरेक्सन हेरेर स्प्रिङ फोर्सले कुन डिरेक्सनमा लगाउँछ फ्रिक्सनल फोर्सले कुन डिरेक्सनमा लगाउँछ ल यो ट्राई गरौँ त क्वेसन बुझ्यौ नि तिम्रो चाहिँ यही जुन प्याकेज छ यो प्याकेजलाई चाहिँ हाम्रो इनिशियल पोजिसनमा के अरे इनिशियल पोजिसनमा रिटर्न आउँदाखेरि त्यसको भेलोसिटी कति हुन्छ यो प्याकेज चाहिँ इनिशियल पोजिसनमा जाँदा पुग्दाखेरि त्यति बेला चाहिँ भेलोसिटी कति हुन्छ सबैले ट्राई गरौँ यो केसमा के हुने भयो v2 = 0 हुने भयो t2 = 0 हुने भयो v3 भनेको चाहिँ हामीले निकाल्ने भनेको छ हाफ m v3 स्क्वायर = हाफ 60 * v3 स्क्वायर भनेर हामीले t2 को भ्यालु t3 को भ्यालु निकाल्यौं अब हाम्रो यसमा हुने वर्क डन के भयो स्प्रिङले हुने वर्क डन त्यो भनेको कति mm डिस्टेन्समा हुन्छ 40 mm डिस्टेन्समा यसले स्प्रिङले गर्ने वर्क डन हुने भयो अर्को भनेको फ्रिक्सनल फोर्स यसको अपोजिट डिरेक्सनमा फ्रिक्सनल फोर्सले हुने वर्क डन हुने भयो त्यो दुईटा वर्क डनलाई कन्सिडर गरौँ कति हुन्छ स्प्रिङले गर्ने वर्क डन यो केसमा के हुने भयो p भनेको हाम्रो यो डिरेक्सनमा लागिरहेछ डिस्प्लेसमेन्ट पनि यही डिरेक्सनमा लागिरहेछ भने हामीले त्यो केसमा के गर्न सकिने भयो यो टर्मलाई चाहिँ पोजिटिभ लिन सकिन्छ पोजिटिभ हुने भयो यो टर्म चाहिँ जुन यो स्प्रिङ फोर्स लागिरहेछ यो यसको यो डिरेक्सनमा लागिरहेछ र डिस्प्लेसमेन्ट पनि यही डिरेक्सनमा लागिरहेछ भने त्यो केसमा यो टर्म के हुने भयो स्प्रिङ फोर्स भनेको वर्क डन बाइ स्प्रिङ फोर्स भनेको पोजिटिभ हुने भयो फ्रिक्सनल फोर्स कुन डिरेक्सनमा लागिरहेछ अपोजिट डिरेक्सनमा लागिरहेछ अनि त्यसपछि अब यो डिस्प्लेसमेन्टको अपोजिट डिरेक्सनमा लागिसकेपछि यो टर्म भनेको नेगेटिभ हुने भयो ल कति आउँछ भ्यालु v3 को भ्यालु कति आउँछ μ3 भनेको हामीले अघि निकाल्यौं μ3 भनेको 0.2 छ त्यही भ्यालु राखेर गर्ने र त्यसपछि v3 को भ्यालु निकाल्ने
एउटा पी फोर्सले गर्ने भयो, अर्को भनेको म्यु के ले गर्ने भयो अपोजिट डिरेक्सन फ्रिक्सनल फोर्सले। अब वर्क डन बाई एउटा चाहिँ स्प्रिङ फोर्स, अर्को वर्क डन बाई फ्रिक्सनल फोर्स भयो। अब अघिकै भ्यालु नै हो, स्प्रिङ फोर्सको भ्यालु चाहिँ यो बेलामा पोजिटिभ हुन्छ किनभने यो जुन डिरेक्सनमा फोर्स लागिरहेछ त्यही डिरेक्सनमा नै डिस्प्लेसमेन्ट छ। Since the distance involved are same, the numerical value of the work of the frictional force and spring force P are same as before. अगाडिको जे भ्यालु छ त्यही भ्यालु नै हुन्छ। However, work of F is still negative. F को वर्क भनेको अझै नेगेटिभ छ किनभने यो अपोजिट डिरेक्सनमा लागिरहेछ। तर P को वर्क भनेको चाहिँ पोजिटिभ हुन्छ किनभने यो जुन डिरेक्सनमा डिस्प्लेसमेन्ट छ त्यही डिरेक्सनमा नै यो फोर्स लागिरहेछ। त्यही भएर यसबाट आउने वर्क डन भनेको के भयो 36.5 जुल भयो। अब हामीले वर्क एन्ड इनर्जी प्रिन्सिपल लगाएर T1 प्लस U223 इज इक्वल टु के अरे T2 U223 इज इक्वल टु T3 गरेर सम गरेपछि हाम्रो भ्यालु भनेको कति आउँछ, T2 भनेको 0 भयो, वर्क डन भनेको 36.5, V3 को भ्यालु भनेको 1.103 मिटर पर सेकेन्ड, भेलोसिटीको भ्यालु 1.103 मिटर पर सेकेन्ड आउने रहेछ। भयो ठीक छ यो? केही छ नबुझेको यसमा? त्यसो यो नेक्स्ट क्वेसनमा जाउँ। ब्लक्स A and B shown in figure A has a mass of 10 kg and 100 kg respectively. Determine the distance B travels when it is released from rest to the point where its speed becomes 2 meter per second. र सबैले गरौँ। यो मल्टिपल पार्टिकल्सका लागि के हुन्छ, समेसन T1 प्लस U122 इज इक्वल टु समेसन T2 त्यो लगाएर हामीले यो गर्न सकिने भयो। क्वेसन सारौँ।
क्वेसन सारिसक्यो अब फ्री बडी डायग्राम बनाउने फ्री बडी डायग्राम बनाइसकेपछि मल्टिपल पार्टिकल्सहरुका लागि समेसन t1 + u1 to 2 = समेसन t2 भनेर हामीले त्यो डिफाइन गरेका थियौ मल्टिपल पार्टिकल्सका लागि त्यो युज गर्ने अब b को चाहिँ एउटा भेलोसिटी हुन्छ a को एउटा भेलोसिटी हुन्छ त्यसमा हुने वर्क डन भनेको वेटले मात्र हुने वर्क डन हुन्छ हैन अरुले वर्क डन गर्दैन यसमा वर्क डन गर्ने भनेको केले हुन्छ वेटले मात्र वर्क डन गर्छ त्यसपछि अब वर्क डन को भ्यालु निकाल्यो र त्यो रिलेसन निकाल्यो हैन VA र VB को रिलेसन एउटा टर्म VA र VB को त्यो भेलोसिटी को टर्ममा रिलेसन आउँछ त्यो रिलेसन चाहिँ हामीले अब काइनेमेटिक्स को यो SA + SB के रे SA + 4SB = L भनेर हामीले जुन गरेका थियौ त्यसरी नै VA VB को भ्यालु निकाल्नु पर्यो फ्री बडी डायग्राम हेरौं सुरुमा एउटा A मा वेट भनेको 98.1 न्यूटन हुने भयो B मा वेट भनेको 98.981 न्यूटन अरुले कुनैले नि वर्क डन गर्दैन वर्क डन केले मात्र हुन्छ भन्दा यो वेटले मात्र वर्क डन हुन्छ अब वेटले वर्क डन हुने भएपछि हामीले एउटा डिस्प्लेसमेन्ट एजम गरौँ A को डिस्प्लेसमेन्ट भनेको डेल SA भनेर अनि B को डिस्प्लेसमेन्ट भनेको डेल SB अब डेल A को चाहिँ तल डाउनमा डिस्प्लेसमेन्ट भयो भने B को चाहिँ कता हुनु पर्यो माथि अपवर्ड डाइरेक्सनमा डिस्प्लेसमेन्ट हुनु पर्यो ल हेरौं अब यसलाई चाहिँ हामीले ल हेरौं है त अब ब्लक रिलिज हुँदाखेरिको केसमा समेसन t1 + समेसन u1 to 2 = समेसन t2 हुने भयो अब t1 भनेको हाफ ma va1 स्क्वायर + हाफ mb vb1 स्क्वायर + wa into del sa + wb into del sb = हाफ ma va2 स्क्वायर + हाफ mb vb2 स्क्वायर अब इनिशियली दुईटै रेस्टमा भइसकेपछि यो टर्म 0 आउने भयो अब हामीलाई डेल SA र डेल SB चाहिँ कुन डाइरेक्सनमा छ अब त्यो के रे डिस्प्लेसमेन्ट हामीलाई दिएको छैन यसलाई अहिले चाहिँ दुईटैलाई पोजिटिभ भनेर एजम्पसन गरौँ 98.1 न्यूटन डेल SA + 980 न्यूटन डेल SB = 1/2 10 into va2 स्क्वायर + 1/2 100 into B को चाहिँ भेलोसिटी भनेको कति दिएको छ 2 m/s ल यो हेरौं हामीले चाहिँ मल्टिपल पार्टिकलका लागि अघि डिफाइन गरेका थियौ नि त्यसबाट हामीले हाफ ma va1 स्क्वायर + हाफ mb vb1 स्क्वायर भनेको यो समेसन t1 हुन्छ त्यसैगरी हाफ ma va2 स्क्वायर + हाफ mb vb2 स्क्वायर भनेको चाहिँ यो t2 हुन्छ अब इनिशियल काइनेटिक एनर्जी भनेको 0 भयो रेस्टबाट स्टार्ट गरेर छ इनिशियल काइनेटिक एनर्जी 0 नै हुने भयो अब त्यसमा वर्क डन हुनेको दुईटा वेटले वर्क डन हुन्छ एउटा 98.1 न्यूटन इन्टु डेल SA र 981 न्यूटन डेल SB यो दुईटाले वर्क डन हुने भयो र अब हामीलाई VB2 को भ्यालु भनेको 2 m/s दिएको छ त्यसरी हामीले एउटा इक्वेसन निकाल्यौ ठीक छ यहाँसम्म अब के गर्ने काइनेमेटिक्स को टोटल लेन्थ अफ द सेगमेन्ट भनेको के हुन्छ SA र SB को टर्ममा लेख्न सकिने भयो केबलको लागि टोटल लेन्थ भनेको SA + 4SB = L
यो यसको लागि यसए यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स यसए प्लस 4SB 1 2 3 4 4SB इज इक्वल टु यल हुने भयो भनेपछि अब यसको चेन्ज इन पोजिसन डेल एसए भनेको प्लस 4 डेल एसबी इज इक्वल टु 0 डेल एसए प्लस 4 डेल एसबी इज इक्वल टु 0 यो लेन्थ त चेन्ज हुँदैन लेन्थको डिस्प्लेसमेन्ट त चेन्ज हुँदैन लेन्थ सेम नै हुन्छ भनेपछि डेल एसए इज इक्वल टु -4 डेल एसबी भनेर लेख्न सकिने भयो चेन्ज इन पोजिसन एसए को चाहिँ डेल एसए भयो एसबी को डेल एसबी भनेर लियौं लेन्थ भनेको चेन्ज हुँदैन लेन्थ भनेको सधैँ कन्स्ट्यान्ट हुन्छ अब डेल एसए भनेपछि -4 डेल एसबी अब यही माथिको इक्वेसनलाई हामीले डिफरेन्शिएट गरेर भेलोसिटीको टर्ममा पनि लेख्न सकिने भयो टेकिङ डेरिभेटिभ विथ रेस्पेक्ट टु टाइम वी गेट VA इज इक्वल टु -4VB यो जुन एसए बाई डिटी भनेको VA भयो DSB बाई डिटी भनेको VB भयो VA भनेको चाहिँ -4VB भनेपछि हाम्रो VB भनेको 2 मिटर पर सेकेन्ड दिएको छ भनेपछि -4 × 2 मिटर पर सेकेन्ड इज इक्वल टु -8 मिटर पर सेकेन्ड अब यो दुईटा रिलेसन डेल एसए भनेको -4 डेल एसबी भनेर राखिदिने र त्यसपछि VA भनेको चाहिँ -8 मिटर पर सेकेन्ड राखिदिने भने त्यहाँ अननोन बाँकी के रह्यो डेल एसबी मात्र बाँकी रह्यो त्यसको भ्यालु भनेको 0.883 मिटर डेल एसबी को भ्यालु भनेको 0.883 मिटर एकचोटि फिगर देखाइदिनु त अगाडि VB 2 मिटर्स दिएको हो ए बी ट्राभल्स when its speed becomes 2 meter भनेको छ determine the distance B travels when it is released from rest to the point where its speed becomes 2 meter per second यसको स्पिड चाहिँ 2 मिटर पर सेकेन्ड हुँदाखेरिको सम्म चाहिँ हुँदाखेरि कति डिस्टेन्स ट्राभल गर्छ एसबी को भ्यालु कति हुन्छ भनेर त्यो निकाल्नु पर्यो डेल एसबी भनेको 0.883 मिटर यसले कभर गर्ने डिस्टेन्स भनेको 0.883 मिटर भयो सर यो लेन्थको भनिदिनु न एकचोटि यो हाम्रो फिगरबाट हेर यो डिस्टेन्स भनेको एसए छ यो डिस्टेन्स भनेको एसबी छ एसए प्लस 4SB इज इक्वल टु यो टोटल लेन्थ हैन यो जुन केबल छ यसको केबलको टोटल लेन्थ भयो सर त्यही हो नबुझेको जीरो 0.883 मिटर एसबी को भ्यालु भनेको 0.883 मिटर डाउनवर्ड डिरेक्सनमा रहेछ आयो है माथिको इक्वेसनमा लगेर यो भ्यालुहरु राखेर सल्भ गर्दाखेरि 0.883 मिटर आयो
भयो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। The man in figure A pushed on the 50 kg crate with a force of 150 Newton. Determine the power supplied by man when T is equal to 4 seconds. The coefficient of kinetic friction between the floor and the crate is mu k is equal to 0.2. Initially, the crate is at rest. $50 kg crate F is equal to 150 न्युटनले पुश गरिरहेछ भने चाहिँ कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन भनेको 0.2 दिएको छ। अब यो केसमा हामीले भेलोसिटी हाम्रो चाहिँ पावर निकाल्नका लागि के थियो, एफ र भी को डट प्रोडक्ट भनेर दिएको थियो। त्यो डट प्रोडक्ट युज गरेर पावर निकाल्न सकिन्छ। अब भेलोसिटी निकाल्नु पर्यो। भेलोसिटी निकाल्नका लागि पहिला अब यो फ्री बडी डायग्राम बनाऊ। समेसन एफ इज इक्वल टु एमए गरेर हामीले एसिलेसन निकाल्न सकिन्छ। त्यो एसिलेसनमा इनिसियली रेस्टमा छ भने चाहिँ भी इज इक्वल टु यु प्लस एटी गरेर भेलोसिटीको भ्यालु निकाल्न सकियो। भेलोसिटीको भ्यालु निकालिसकेपछि हामीले त्यसबाट एफ इन्टु भी गरेर पावर निकाल्न सकिन्छ। एफ डट भी गरेर पावर निकाल्न सकिने भयो। यो केसमा चाहिँ हामीलाई डिस्प्लेसमेन्ट नदिएको भएर, डिस्प्लेसमेन्ट दिएको भए हामीले चाहिँ वर्क इनर्जी प्रिन्सिपल लगाउँथ्यौँ। यो केसमा डिस्प्लेसमेन्ट दिएको छैन, हामीले एफ इज इक्वल टु एमए लगाएर एसिलेसनको भ्यालु सजिलै निकाल्न सकिन्छ। एसिलेसनको भ्यालु निकालिसकेपछि भेलोसिटीको भ्यालु पनि निकाल्न सकिन्छ। हामीलाई पावरका लागि के चाहियो, एफ डट भी चाहियो। अब सुरुमा चाहिँ के गर्ने, फ्री बडी डायग्राम बनाउने, कुन कुन फोर्सहरू लागिरहेछ, यन को भ्यालु आउने भयो। समेसन एफवाई इज इक्वल टु एमएवाई गरेर यन को भ्यालु निकाल्ने भयो। यन को भ्यालु आइसकेपछि फ्रिक्सनल फोर्सको भ्यालु आउँछ। फोर्सको भ्यालु पनि निकाल्न सकिने भयो 150 न्युटन। त्यो चाहिँ त्यहाँबाट एसिलेसनको भ्यालु आउने भयो, हर्जेन्टल डिरेक्सनमा हुने एसिलेसनको भ्यालु। र एसिलेसनको भ्यालु निकालिसकेपछि भी इज इक्वल टु यु प्लस एटी गरेर त्यो फर्मुला युज गरेर भेलोसिटी निकाल्ने। भेलोसिटी निकालिसकेपछि एफ डट भी गरेर पावरको भ्यालु निकाल्ने। Power developed by, to determine the power developed by the man, the velocity of 150 Newton force must be obtained first. The free body diagram of the crate यसको चाहिँ के हुने भयो, समेसन एफआई इज इक्वल टु एमएवाई एन माइनस 3/5 इन्टु 150 न्युटन माइनस 50 इन्टु 9.81 न्युटन इज इक्वल टु 0। त्योबाट एनको भ्यालु आयो 580.5 न्युटन भनेर आयो एनको भ्यालु। अब समेसन एफएक्स इज इक्वल टु एमएक्स, त्यसबाट एसिलेसनको भ्यालु आयो ए इज इक्वल टु 0.078 मिटर पर स्क्वायर सेकेन्ड भयो। एफ इज इक्वल टु एमए इक्वेसन लगायौँ। बी को भ्यालु कति आउँछ, अब भी इज इक्वल टु यु प्लस एटी, यु भनेको 0, टाइम भनेको हाम्रो 4 सेकेन्ड दिएको छ। भी इज इक्वल टु 0.312 मिटर पर सेकेन्ड। भेलोसिटीको भ्यालु भनेको 0.312 मिटर पर सेकेन्ड। अब पावर भनेको एफ इन्टु भी भयो। एफ भनेको चाहिँ हामीले एक्स डिरेक्सनमा भएको फोर्स मात्रै कन्सिडर गरे भयो, भेलोसिटी त्यही डिरेक्सनमा छ, हर्जेन्टल डिरेक्सनमा। अब त्यो एफएक्स भनेको 4/5 इन्टु 150 न्युटन
इन्टु 0.312 भनेपछि 37.4 वाट आयो। पावरको भ्यालु भनेको 37.4 वाट। ठीक छ यहाँसम्म? सर त्यो 3/5 कहाँबाट आएको कि भन्नु न त्यो एंगल दिएको छ नि यहाँ 3 4 5 यो देखियो छैन र 3 यो लिन 3 यो 4 5 देखेको छ त्यो लास्टको 4/5 कसरी आयो त नि फेरि 4/5 इन्टु 150 एफ एक्स हामीले एक्स डिरेक्सनमा लाग्ने फोर्स लिएको। एक्स डिरेक्सनमा लाग्ने फोर्स भनेको के हुन्छ 4/5 इन्टु 150 न्युटन हुन्न। जुन म्यानले त्यो मान्छेले लगाउने फोर्स भनेको एक्स डिरेक्सनमा कति फोर्स हुन्छ त त्यो अघिको एंगलबाट हेर एफ कस थीटा हो। कस थीटाको ठाउँमा हामीले चाहिँ कस थीटा भनेको b/h b भनेको के छ 4 छ h भनेको 5 छ b/h भ्यालु राखिदियो 4/5 इन्टु 150 न्युटन अनि इन्टु v भनेको चाहिँ कति भयो 0.312 मिटर पर सेकेन्ड भयो। त्यो मल्टिप्लाई गरेर 37.4 वाट आयो। क्वेसनमा चाहिँ पावर रिक्वायर्ड भनेर सोध्न सक्छ कति पावर चाहिन्छ भनेर। त्यो केसमा चाहिँ अब यो भेलोसिटी निकालिसकेपछि एफ इन्टु भी त्यति गरिदिएर सल्भ गर्न सकिन्छ। आजको क्लासमा यति नै गरौँ। यो क्वेसन एक्जाममा सोधिरहेको हुन्छ यो गरेको। त्यसै गरी अब हिब्लरमा र बियरेन जन्सनमा अरू इक्जाम्पलहरू पनि छ। त्यो सबै इक्जाम्पलहरू हेर्ने प्र्याक्टिस गर्ने। यसमा केही छैन। हाम्रो मेन फर्मुला भनेको T1 प्लस U1/2 T2 हो। अब यो वर्क डन चाहिँ कसरी हुन्छ कुन पोजिटिभ हुन्छ कुन नेगेटिभ हुन्छ कति डिस्टेन्समा लागेको हुन्छ त्यो पत्ता लगाउनु पर्यो। त्यति गरिसकेपछि हिब्लर भन्ने त्यो तपाईँसँग पिटाएको थिएन त्यो बुकको छ पठाइदिनु न सर यो ग्रुपमा के मलाई मेल आइडी देऊ भने कसैले दिएनौ। म एकजनाको मेल आइडी देऊ अहिले त्यही च्याटमै दिए हुन्छ।